आजको दिन 3 राशिलाई ठुलो धन राशिको लाभ। कतै तपाईको पनि ती 3 राशिहरू मध्ये कुनै एक त पर्दैन। भिडियोलाई स्किप नगरी अन्तिमसम्म सुनिदिनु होला। नमस्ते साथीहरू, आज बिहीबार 12 फेब्रुअरी 2026 माघ 29 गतेको दिन। आउनुहोस् आजको सम्पूर्ण 12 राशिको भाग्य र सुझावहरू म जानकारी गराउन चाहन्छु। म सुरु गर्छु पहिलो राशिबाट, मेष राशि। आजको भाग्य धन लाभको सङ्केत छ। नयाँ अवसर आउन सक्छ, तर सावधानी अपनाउनु पर्ने। खर्चमा अलिक नियन्त्रण राख्नुहोला। साथी राशिहरू सिंह र धनु। अब दोस्रो राशि, 2 नम्बर राशि, वृष। आजको भाग्य पारिवारिक सम्बन्ध बलियो, काममा सफलता, तर सावधानी अपनाउनु पर्ने। स्वास्थ्यमा अलिक ध्यान दिनुहोला। मित्र राशिहरू कन्या र मकर। यसैगरी 3 नम्बर राशि, आज मिथुन राशि हुनेको भाग्य मित्र र सामाजिक सम्बन्ध लाभदायक र सावधानी अपनाउनु पर्ने। निर्णय लिन ढिलो नगर्नुहोस्। मित्र राशिहरूमा तुला र कुम्भ। अब 4 नम्बर राशि कर्कटतिर जाउँ। आजको भाग्य घरेसी सुख र आराम, तर सावधानी अपनाउनु पर्ने। मानसिक तनाव कम गर्नुहोस् होला। साथी राशिहरू मीन र वृश्चिक। तपाईको कुन राशि पर्छ कमेन्टमा लेख्नुहोला। म त्यो राशिको नि सम्पूर्ण भाग्य यो सालको चाँडै नै भिडियो बनाई सम्पूर्ण जानकारी दिनेछु। अब लगाउँ 5औं राशि, सिंह। आजको भाग्य करियरमा प्रगति, धन लाभ, सावधानी अपनाउनु पर्ने। अहङ्कार बढ्न सक्छ, सावधान रहनुहोला। साथी राशिहरू मेष र धनु। यसैगरी 6औं राशि कन्या राशितिर जाउँ। आजको भाग्य स्वास्थ्यमा सुधार, ध्यान केन्द्रित, तर सावधानी अपनाउनु पर्ने। अनावश्यक बहस नगर्नुहोस् होला। मित्र राशिहरू वृष र मकर। अब लगाउँ 7औं राशि तुला। आजको भाग्य नयाँ विचार र सृजना लाभदायक, सावधानी अपनाउनु पर्ने कुराहरू। नकारात्मक व्यक्तिहरूबाट बाँच्नुहोस् होला। साथी राशिहरू मिथुन र कुम्भ। अब लगाउँ 8औं राशि वृश्चिक। आजको भाग्य आर्थिक लाभ, साझेदारी फाइदाजनक, तर सावधानी अपनाउनु पर्ने। ईर्ष्या र विवादबाट बाँच्नुहोस् होला। मिल्ने राशिहरू कर्कट र मीन। यसैगरी 9औं राशि धनु। आजको भाग्य यात्रा लाभदायक, ज्ञान बुद्धि बढ्ने, तर सावधानी अपनाउनु पर्ने। खर्चमा वृद्धि हुने। मित्र राशिहरू मेष र सिंह। अब लगाउँ 10औं राशि मकर। आजको भाग्य मिहिनेतको प्रतिफल, भाग्यमा सफलता, तर सावधानी अपनाउनु पर्ने। स्वास्थ्य र खानपिनमा ध्यान दिनुहोला। मित्र राशिहरू वृष र कन्या। अब लगाउँ 11औं राशि कुम्भ। आजको भाग्य नयाँ योजना लाभदायक, साथीहरूको सहयोग, तर सावधानी अपनाउनु पर्ने। अधैर्य नगर्नुहोस् होला। मित्र राशिहरूमा मिथुन र तुला। साथीहरू तपाईहरुको पनि भाग्यफल हेर्नु छ भने कमेन्टमा जय भोले लेख्नु नबिर्सिनु होला। ढिलो नगरी अब लागौँ 12औं राशि मीन। आजको भाग्य मानसिक शान्ति र सन्तुलन, सावधानी अपनाउनु पर्ने। भ्रम वा अफवाहमा नलाग्नु होला। मित्र राशिहरू कर्कट र वृश्चिक। आजको दिन तपाईहरुको राशिले कस्तो संकेत दिएको छ तपाईको राशि कमेन्टमा लेख्नुहोस्। राशि फलले जस्तै भने पनि आफ्नो काम गर्न नबिर्सिनु होला। निरन्तर लागिरहनु होला। यो मेरो नयाँ च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस् र दैनिक राशिफल पाउनुहोस् र शुभ दिनको शुभकामना। धन्यवाद। जय भोले।